फर्स्टमा चाहिँ बिजनेसको लागि डे टु डे बिजनेस अपरेसन गर्नको लागि जति पनि लिक्विड फन्डको म्यानेजमेन्ट गर्छौँ त्यसलाई हामी के भन्छौँ वर्किङ क्यापिटल म्यानेजमेन्ट भन्छौँ है। यसमा हामीले के गर्छौँ त जस्तो एउटा रिसिभेबल एउटा पेएबल र एउटा इन्भेन्ट्री जुन छ त्यसलाई चाहिँ हामीले क्यासमा जति धेरै छिटो क्यासमा कन्भर्सन गर्न सक्छौँ त्यति नै धेरै हाम्रो के हुन्छ त वर्किङ क्यापिटल एफिसिएन्सी चाहिँ इन्क्रिज हुन्छ भन्ने कुरा चाहिँ हामी यहाँबाट सिक्छौँ। हाम्रो फर्मुला चाहिँ यहाँदेखि सुरु हो, तिमीहरूले सबैजनाले के गर त यहाँबाट साथ देऊ अनि त्यसपछि म यतापट्टिको गरिदिन्छु है त। यहाँबाट सार है, छिट्टो छिट्टो सार है। सिर्जना अनि त्यसपछि बिहान पूर्णिमा नआएको, बिहान पूर्णिमा थिइनौ है, मैले बिहान को थिएन भनेको बिहान। ओके ठिकै छ, केही छैन, यहाँबाट हेर अहिले सरसर्ती सार अनि त्यसपछि यो फर्मुला मात्रै हो, त्यस्तो गाह्रो छैन, इट्स अ भेरी इजी है। हामीले क्वेसन गर्दै जाने। यो बिहान फर्मुला सारेकोहरूले सबैजनाले के गर त यो 76 को क्वेसनमा 10 गर त, सर्ट क्वेसन 2 नम्बर खाली। सर यहाँदेखि माथि चाहिँ छैनको, यहाँदेखि रिसिभलदेखि सर्ने हो र यहाँ माथि थ्योरी मात्रै हो, यो यति मात्रै हो, अरू खासै छैन। यहाँदेखि स्टार्ट भएको अनि तिम्रो यहाँदेखि फर्मुला छ क्या, ल फटाफट सारा त। यो आरसिपी अनि डिएसओ और एसिपी भनेको सेम हो है, नझुक्किने। मैले यहाँ यसका सब टाइटलले लेखिदिएको छु। आरसिपी भनेको रिसिभेबल कन्भर्सन पिरियड, डिएसओ भनेको डेट सेल्स आउटस्ट्यान्डिङ, एसिपी भनेको एभरेज कलेक्सन पिरियड। यो भनेको सबै एउटै हो है। सर क्वेसन नम्बर कतिले हेर्नुपर्ने? लौ न, यत्रो बेर कहाँ थियौ तिमी? 2076 को क्वेसन नम्बर 10 सर्ट क्वेसन। ए माथिको भयो भने तलको सार्ने। ल यसो गर त, तिमीले यसलाई बरु स्क्रिनसट गर्छौ कि? त्यसो गर्दा सजिलो होला कि? पूर्णिमा हुन्छ सर, तल सार्नु न ले। म तल सार्दिन्छु, तिमीले स्क्रिनसट गर। अनि अहिले सारे हुन्छ, धेरै छैन, थोरै मात्रै छ। यो पनि भयो सिर्जना? यति हो र? छ यहाँ यति, यति मात्रै, यति मात्रै। भयो सर। ल अब यतापट्टि जा, माथिको देखाउनु न सर। अब यतापट्टि ल भयो। डन सर। ल यति गरौँ अनि त्यसपछि म यतापट्टिको गराउँछु, तिमीहरूले चाहिँ यतापट्टिबाट पनि सक्छ। म लागेँ यतापट्टि एक्सपी पेनतिर छिरेँ है त। मैले यसलाई स्टप गरेँ। हामीलाई फर्मुला खासै त्यस्तो लामो लाग्दैन, म छोटो छोटो फर्मुला छ। 2 नम्बरमा आयो भने इजी खालको आउँछ, जस्ट सीसीसी निकाल्ने, क्यास कन्भर्सन साइकल। यसको मिनिङ पनि म भनिदिइहाल्छु, त्यसपछि सजिलो होला तिमीहरूलाई। ओके ल हेर त, यसमा के छ भने 2076 को क्वेसन हेर त, सर्ट क्वेसन 2076 को क्वेसन नम्बर 10 हेर है त, सबैजनाले भेट्यौ? यसमा के भन्छ, व्हाट इज द क्यास कन्भर्सन साइकल भनेको छ। क्यास कन्भर्सन साइकललाई के भन्छ? क्यास कन्भर्सन, यसलाई सीसीसी भनेर भन्छ। क्यास कन्भर्सन साइकल भनेको चाहिँ कति हुन्छ थाहा छैन रे, निकाल। अफ द फर्म विथ 30 days इन्भेन्ट्री कन्भर्सन साइकल भन्छ। इन्भेन्ट्री कन्भर्सन पिरियड कति? यसलाई चाहिँ आइसिपी भन्छ है। आइसिपी भनेको कति छ रे?
30 डेज। अनि हेर अर्कोमा इन रिसिभेबल कलेक्सन पिरियड भनेर दिएको छ। रिसिभेबललाई अर्को के पनि भन्छ अरे, डेप्टर्स पनि भन्छ, नजुकिने है। रिसिभेबल कलेक्सन पिरियड कति? आरसीपी गर। आरसीपी कति छ हेर त? 20 डेज। 20 डेज। अनि नेक्स्टमा जाऊ। एन्ड 10 डेज पेएबल डिफर्ड पिरियड भनेर दिएको छ। पेएबल डिफर्ड पिरियडलाई चाहिँ के भन्छ त? हाम्रो चाहिँ लाइबिलिटिज, करेन्ट लाइबिलिटिज हो, नजुकिने। हाम्रो क्रेडिटर्स पनि भनेर आउन सक्छ यसमा चाहिँ, नजुकिने। पेएबल डिफर्ड पिरियड, यसलाई के भन्छ? पीडीपी भनेर भन्छ है। यसलाई क्रेडिट पेएबल पिरियड पनि भन्न सक्छ, नजुकिने है। ठीक छ? कति? 10 डेज भनेर दिएको छ। अनि हेर सँगै वाट इज द वर्किङ क्यापिटल फाइनेन्सिङ रिक्वायरमेन्ट इफ निड कति भनेर दिएको छ त हेर त? 4500 इन डेली अपरेटिङ कस्ट भनेर भनेको छ। भनेपछि हामीलाई के भन्छ त? डेली अपरेटिङ कस्ट रिक्वायर्ड भनेर लेखाइ। डेली अपरेटिङ कस्ट रिक्वायर्ड कति छ त? आरएस 4500 हैन त? अब प्रत्येक दिन चाहिँ हामीलाई 4500 चाहिन्छ भने हामीलाई त क्वेसनले पहिला के सोध्यो? क्याश कन्भर्सन साइकल सीसीसी सोधेको छैन यहाँ सुरुमा हेर त। यहाँ नाउ सीसीसी इज इक्वल टु के गर्ने रे? आईसीपी प्लस आरसीपी माइनस पीडीपी भन है। सकेसम्म यसमा के बुझ्नुपर्छ भन्दाखेरि इन्भेन्ट्री जति धेरै हामीले बेच्न सक्छौँ नि त्यति धेरै राम्रो भन्छ। पहिला इन्भेन्ट्रीलाई क्याशमा कन्भर्सन जति छिटो गर्न सक्यो त्यति धेरै राम्रो भन्छ। अनि रिसिभेबल कन्भर्सन पिरियड भनेको के हो भने जस्तो तिमीले उधारो बेचेको छौ भने जति छिटो तिमीले कलेक्सन गर्न सक्छौ नि त्यति धेरै राम्रो भन्न खोजेको। अनि पेएबल डिफर्ड पिरियड भनेको छ। पीडीपी भनेको के हो त? जति सक तिमीले के गर त बिस्तारै तिरिदेऊ भन्छ। जस्तो लिने र उठाउने केसमा छिटो उठाऊ र तिर्ने केसमा बिस्तारै तिर्यो भने चाहिँ हाम्रो क्याश कन्भर्सन चाहिँ छिटो हुन्छ भनेर भन्छ है त। भनेपछि क्याश कन्भर्सन गर्नको लागि हामीले के गर्नु पर्यो त? आईसीपी कति दिएको छ हेर त? आईसीपी भनेको 30 छ प्लस आरसीपी कति छ? 20 छ माइनस हामीले कति गर्यौं त हेर त? 10 डेज गरेको छौं। हामीले उठाउन चाहिँ ढिला गर्यौं तर तिर्न चाहिँ हामीले के गरेको छौं? छिटो छिटो तिरेको छौं। हो यस्तो भयो भने चाहिँ क्याश कन्भर्सन हुन समय बढी लाग्छ है। जति थोरै क्याश कन्भर्सन पिरियड लाग्छ त्यति नै कम्पनीको लागि राम्रो। तर हेर त हामीलाई के भयो यहाँ 50 माइनस 10 गर्दाखेरि कति आयो? 40 डेज लाग्यो। 40 दिन लाग्दो रहेछ हो। भनेपछि अब तिमीलाई चाहिँ उले के भनेको छ त? व्हाट इज इट वर्किङ क्यापिटल फाइनान्सिङ रिक्वायर। अब कति चाहिएला त भनेर भनेको छ। अब हामीलाई टोटल क्याश कन्भर्सन गर्न कति दिन लगाउने भयो हेर त? जम्मा जम्मी क्याश कन्भर्ट हुन चाहिँ 40 दिन लाग्ने भयो है। सीसीसी कति दिन लाग्यो रे? तिमीले उधारोमा बेचेको अनि इन्भेन्ट्री कन्भर्ट गरेर क्याशमा ल्याउन लाग्ने समय तिम्रो के छ त? 40 दिन छ भने एक दिनमा तिमीलाई कति चाहिन्छ हेर त? 4500 रुपैयाँ खर्च चाहिन्छ हैन? हो भने तिमीलाई कति पैसा भयो भने 45 दिनसम्म टिक्न सक्छौ भने हो क्वेशनले। भनेपछि के गर्नु पर्यो त? वर्किङ क्यापिटल रिक्वायर्ड इज इक्वल टु सीसीसी इन्टु के गर त? डेली अपरेटिङ कस्ट रिक्वायर्ड गरेर निकालिदेऊ। डेली अपरेटिङ कस्ट रिक्वायर्ड कति छ रे? सीसीसी भनेको सीसीसी 40 दिन क्याश कन्भर्सन हुन 40 दिन लाग्छ। एक दिनमा हामीलाई पैसा कति चाहिन्छ?
4500 चाहिन्छ भने यो 40 दिनको लागि हामीले पैसा कति म्यानेज गर्नु पर्यो भन्न खोजेको यसले कति म्यानेज गर्नु पर्यो त 1,80,000 आरएस 1,80,000 भनेपछि हामीले के बुझ्नु पर्यो हेर त यदि पीडीपी लाई घटाउने हो भने के हुँदो रहेछ सीसीसी घट्दो रहेछ हो कि बढ्दो रहेछ घट्छ ह सीसीसी बढा उयो के भन्छ पीडीपी बढायो भने चाहिँ सीसीसी घट्छ पीडीपी लाई बढायो भने सीसीसी घट्छ तर पीडीपी घट्यो भने के हुन्छ सीसीसी बढ्छ तर यतापट्टि के गर्ने आरसीपी र आईसीपी पनि सकेसम्म हामीले धेरै छिटो यसमा फेरि ठ्याक्कै त्यसको अपोजिटमा जाने आईसीपी र आरसीपी घटाउन सक्यो भने चाहिँ सीसीसी के हुन्छ घट्छ भने आईसीपी र आरसीपी बढ्यो भने सीसीसी बढ्छ सीसीसी बढ्नु भनेको चाहिँ हाम्रो लागि राम्रो रहेछ कि नराम्रो रहेछ नराम्रो हो जति ढिला हामीले क्याश कन्भर्ट गर्नुपर्ने भयो त्यति नै हामीलाई धेरै समयसम्मको लागि सर्ट टर्ममा क्यापिटल कलेक्सन गर्दा ब्याज बढी लाग्छ नि त भनेपछि त्यसमा ध्यान दिनु पर्यो यसलाई चाहिँ जहिले पनि हामीले केलाई ध्यान दिनु पर्दो रहेछ आईसीपी आरसीपी र पीडीपी आईसीपी भनेको तिमीले प्रोडक्सन गरेको इन्भेन्ट्रीलाई क्याशमा कन्भर्सन गर्न लाग्ने समय यसलाई चाहिँ आईसीपी भन्यो आरसीपी भनेको तिमीले उधारोमा बेचेको सामानलाई चाहिँ क्याशमा कलेक्सन गर्नको लागि लाग्ने समय भने पीडीपी भनेको तिमीले उधारोमा किनेको सामानलाई तिमीले के गर्नको लागि तिर्नको लागि लाग्ने समय अथवा तिर्नको लागि तिमीले भुक्तानी गर्ने डेटलाई हामी के भन्छौँ त पीडीपी भनेर भन्छौँ भनेपछि हामीलाई आईसीपी र आरसीपी के भएको राम्रो सकेसम्म कम भएको राम्रो पीडीपी चाहिँ सकेसम्म के भएको राम्रो बढी भएको राम्रो ठीक छ ल यो हो भने 2075 को क्वेशन नम्बर 9 गरिहाल त यो माथिको सारे हो सारे सर सबैले सारे सर ल 75 गरौँ 2075 क्वेशन नम्बर 9 गरौँ फटाफट आएन भने आएन भनौँ आयो भने फटाफट गरौँ क्वेशन नम्बर 8 को ए यसलाई हेर है यसलाई हामीले अगाडि नै गरिसक्यौँ यो सर्ट क्वेशन भइहाल्यो यसले के भन्छ त द जोको कर्पोरेसन हैज द इन्भेन्ट्री कन्भर्सन पिरियड यसलाई आईसीपी भने मैले छोटो छोटो लेख्छु ल आईसीपी कति इन्भेन्ट्री कन्भर्सन गर्न कति दिन लगाउँछ 75 डेज अनि अर्कोमा हेर रिसिभेबल कलेक्सन पिरियड भनेर दिएको छ आरसीपी कति आरसीपी भनेको 38 डेज भनेर दिएको छ हो अनि हेर एन्ड पेएबल डिफर्ड पिरियड पीडीपी कति दियो पीडीपी भनेको हाम्रो 30 डेज दिएको छ केही रहेनछ यसमा त झन् अनि हेर त व्हाट इज द लेन्थ अफ द फर्म क्याश कन्भर्सन साइकल भनेर भनेको छ कति समय लगाउला भन्यो सीसीसी को फर्मुला के त सीसीसी इज इक्वल टु व्हाट वी नो दैट हामीलाई के थाहा छ सीसीसी को फर्मुला के हो रे आईसीपी प्लस आरसीपी माइनस पीडीपी गर आईसीपी कति हेर त 75 प्लस 38 माइनस कति 30 गरिदेऊ यो कति आउँछ त 30 र 30 काट्यो 8 रह्यो 8 5 13 भनेपछि 83 डेज हो यति गरेको 2.5 ल अब क्वेशनले के भनेको छ तलतिर हेर्दै जाऊ इफ जोको एनुअल सेल्स आरएस कति दिएको छ हेर त जोको एनुअल सेल्स कति छ रे कति छ 3 लाख कति 10 लाख 3 करोड 42 लाख 3 करोड 42 लाख 1875 3 करोड 42 लाख 1875 त्यस्तो हुन्छ र हो सर हैन 34 लाख हो कहाँ 3 करोड हुन्छ
34 लाख हो सर। ए तिमीहरू त्यत्तिकै बोले 34,21,875। मैले सर त्यही भनेको कि विशालले अब सही भन्यो होला भनेर मैले सपोर्ट गरेँ। 24,21,000 उनले चाहिँ तिमीले त्यो भन्यो भने 3 करोड भन्यो भने मैले सपोर्ट गरे हो। एन्ड अल द सेल्स आर अन क्रेडिट भन्छ। यो सबै के हो रे क्रेडिटमा बेचेको हो रे बेचेको हो भने यो के रहेछ क्रेडिट सेल्स रहेछ क्रेडिट सेल्स। यसले के भन्यो त व्हाट इज द मिनिमम इन्भेस्टमेन्ट अकाउन्ट रिसिभेबल भनेर दिएको छ। अकाउन्ट रिसिभेबल निकाल्नको लागि के गर्नु पर्यो रे हेर त मिनिमम डिएसओ को फर्मुला डिएसओ को फर्मुला लाउने गुड मिनिमम अकाउन्ट्स रिसिभेबल इज इक्वल टु वाट वी नो द्याट हामीलाई के थाहा छ हामीलाई आरसीपी दिएको छ होला हैन यहाँ हेर त रिसिभेबल कलेक्सन पिरियड भनेको 38 डेज हो ल रे वी नो द्याट हामीलाई के थाहा छ रे आरसीपी इज इक्वल टु डेज इन अ इयर इन्टु रिसिभेबल डिवाइडेड बाई के गर त क्रेडिट सेल्स हैन त ल अब आरसीपी भनेको कति 38 डेज हैन त इज इक्वल टु गरिदेऊ डेज इन इयर 1 वर्षमा कति दिन हुन्छ रे 365 365 हामीलाई केही भनेको छैन 360 राख्दा पनि हिसाब बिग्रिने हैन एजुम भनेर लेखिदिने त्यहाँ इन्टु रिसिभेबल डिवाइडेड बाई के गर त क्रेडिट सेल्स भनेको हाम्रो कति 34,21,875 ठीक छ ल अब यस्तो हो भने निकाल्दियो क्रस मल्टिप्लाई गर और यसमा डाइरेक्ट गरिदिन्छु ल 38 इन्टु कति गर योसँग 34,21,875 डिवाइडेड बाई यो यसको तलपट्टि ल्याइदेऊ 365 इजिकल टु कति गर त रिसिभेबल गरिदेऊ 356,250 कति आयो देयरफोर रिसिभेबल इजिकल टु 356,250 ओके 356,250 ल यति गरिदिने काम सकिहाल्यो ल यति गरेर तिमीलाई यो धेरै पहिला मात्रै सोधेको रहेछ अहिले सर्ट क्वेसन मात्रै सोधिरहेको रहेछ यसबाट थ्योरी इम्पोर्टेन्ट अनि तिमीले भोलि आउँदाखेरि यसका 4वटा हिसाब गरेर लिएर आइजौ मिनिमम 4वटा हिसाब गरेर लिएर आइजौ बाँकी चाहिँ नेक्स्ट क्लासमा गरौँला है त